साउन दस गते यता सभा बैठक निरन्तर अवरोध र स्थगित हुँदै आएको छ सुन प्रकरणमा उच्चस्तरीय संसदीय समिति गठनमा अल्झिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधले बुधबार पनि सभा बैठक विषय प्रवेश नै नगरी स्थगित भयो पन्ध्र दिनदेखि दलहरूको स्वार्थका कारण बन्धक बनेको संसद आठौँ पटक स्थगित भएपछि सदनको चौथो शक्ति रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसद भवन बाहिर नै संसदको अभ्यास गरेको छ रासोपा सांसदहरूले संसदभित्र राख्नुपर्ने आफ्ना विषयहरू संसद भवन बाहिर आएर प्रस्तुत गरेका छन् रासोपा सभापति समेत रहेका सांसद रवि लामिछानेले सदन बाहिर नै सभामुखलाई सम्बोधन गर्दै सुन प्रकरणमा ठुला व्यक्तिहरूको संलग्नता भएको दावी गरेका छन् गृहमन्त्रीको मङ्गलबारको सम्बोधन लक्षित गर्दै गृहमन्त्रीले सिआइबीलाई पैँतिस दिन कुरौँ भनेर समय मागेकोमा हेर्न सकिने उनले बताएका छन् तथापि सिआइबीको छानबिनमा पनि विश्वस्त हुने ठाउँ नरहेको तर्क उनको छ सभामुख महोदय संसदभित्र नै आफ्ना कुराहरू राख्न मन थियो संसदभित्र राख्न नपाएका हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकलाई साक्षी राखेर रा, यस संसद भवनलाई साक्षी राखेर रा, यहीँ बाहिरबाट सम्मानित सभामुख महोदयलाई यहीँबाट हामी आम सञ्चार माध्यमको सदुपयोग गर्दै आफ्ना कुराहरू राख्न चाहन्छौँ गृहमन्त्रीजीले पैँतिस दिनको समय माग्नु दिन भएको छ ठिक छ पैँतिस दिनको समय माग्नु भएको कुरालाई अन्यथा लिनु परेन सभापति लामिछाने सँगै रासोपाका अन्य सांसदले पनि सदन बाहिर आफ्नो धारणा प्रस्तुत गरेका छन् रासोपा सांसद सुमना श्रेष्ठले विभिन्न समसामयिक विषयमा सरकार र सरकारका मन्त्रीहरूको आकर्षण गराइन् एउटा समुदायलाई ब्ल्याङ्केट अप्रोचमा जे पाइ त्यो भन्यो त्यो हो विभेद त्यसैले म ध्यान आकर्षण गराउन चाहन्छु राज्यका सबै संयन्त्रहरूलाई राजनीति कर्मीलाई जनतालाई र विशेष गरी गृहमन्त्रीज्यूलाई विभेदको अन्त्य हुनुपर्छ तर जनतालाई भाँडेर होइन एक आपसमा जुदाएर होइन दमन गरेर होइन म ध्यान आकर्षण गराउन चाहन चाहन्छु सन्ता मन्त्रालय मन्त्रीज्यूको मिडियाको पोलिसी के छ विभेद फैलाउने मिडियाको कन्ट्रोल हुन्छ कि हुँदैन गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु प्रहरी दमन बन्द गर्नु पर्यो र हुलदङ्गा नियन्त्रण गर्ने विशेष ट्रेनिङ दिनु पर्यो कुटपिट नियन्त्रण गर्न अर्को कुटपिट गर्ने होइन डिटेन्सनमा लगेर महिलाहरूको गुप्ताङ्गमा त्यसको हुन्छ कि हुँदैन टक पटक पटक सदन अवरोध हुँदा लामो सङ्घर्षबाट प्राप्त व्यवस्थामा दलहरूले लामो समयदेखि प्रहार गर्दै आइरहेको रासोपाको टिप्पणी छ रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सधैँ राजनीतिमा रजाई गर्दै आएका पार्टीहरूको कारणले संसद चल्न नसकेको आरोप लगाए ठुला दलहरूले व्यवस्थामाथि नै प्रहार गरिरहेको रासोपाको बुझाइ छ यस यसबीचमा सामान्य सहमुखजीको प्रयास पनि एकदमै अनुकरणीय रह्यो तर राजनीतिक पार्टीहरू विशेष गरी हिजो लामो समयदेखि नेपालको राजनीतिमा रजाई गर्ने र नेपालको राजनीतिमा शासन गर्ने सत्तासीन यी दलहरूको जडताका कारण आज पनि संसद चल्न सकेन हामीलाई यसमा दुःख लागेको छ हामी जिम्मेवार राजनीतिक पार्टी हौ यो परिवर्तनलाई यो जनमतलाई नस्वीकार्ने र हामीलाई निषेध गर्ने यस्ता राजनीतिक पार्टीहरूले इतिहासमा त्यसको राम्रै मूल्य चुकाउँछन् भन्ने हामीलाई विश्वास प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै के इसारामा प्रतिपक्षी कित्तामा बसेको रासोपा अहिले प्रतिपक्षसँग पनि बिचकिएको छ न त पक्षे न त प्रतिपक्ष दुवैसँग रासोपाको सम्बन्ध सहज छैन सदनको चौथो शक्ति भएर पनि शीर्षकको नजरमा रासोपा गिन्तीमै पर्दैन अन्तत सदनभित्र आफ्नो उल्लेख्य उपस्थिति जनाउन असफल रासोपा संसद बाहिरबाट भए पनि सदन सञ्चालनलाई लिएर सत्तापक्ष र, सत्ता र प्रतिपक्षलाई दबाब दिन यो बाटो रोजेका हुन् यो टेलिभिजनका लागि निम्लेकी शेर्पा काठमाडौँ